हजुर नमस्ते नमस्कार सर। नमस्कार सबैलाई नमस्कार है। आज आज यो नेटले अलिकति कुनै बेला धोका दिन सक्छ है। यो पानी झमझम परिराखेको छ, वातावरण अलिकति मौसम त्यस्तै छ। काठमाडौँमा हुने जो हुनुहुन्छ साथीहरू उहाँलाई त थाहा होला, यहाँ चाहिँ झमझमै पानी परिराखेको छ। त्यसले गर्दाखेरि अलिकति डिस्टर्ब आउन सक्दछ। फेरि यदि आवाज सुनिएन भने मेरो तपाईँहरूले के गर्नु होला भने फेरि एकपटक कट गरेर फेरि आफूलाई जोइन गर्नु होला है। हुन्छ सर। हस्। हामीले गत हप्ताको कक्षामा क्रियापद अथवा विकारी पदका बारेमा चर्चा गरेका थियौँ र आज म क्रिया विशेषण पद अविकारी पद अन्तर्गतको पहिलो क्रिया विशेषण पदका बारेमा चर्चा गर्छु। र योभन्दा फेरि मैले प्रश्न गरेँ, योभन्दा अगाडिको जुन नामिक पदहरू जसलाई भन्छौँ नाम पद, सर्वनाम पद, विशेषण पद र क्रियापद, यिनीहरूमा केही समस्या छ भने प्रश्न उठाउनुहोस् त। मैले आग्रह गरेँ, छ केही समस्या छ भन्नुहोस् त। हेलो, केही समस्या छ? छैन होला सर। हस् हस् हस्, कसैले बोल्नु भएन? छैन होला, ल ठिक छ। अब यो क्रिया विशेषण पद भनेको के त भन्दा तपाईहरुलाई परीक्षामा आइदिन सक्छ है। यो विषयगत परीक्षामा आइदिन सक्छ। विशेष क्रिया विशेषण भनेको के हो र क्रिया विशेषणका प्रकारका बारे चर्चा गर्नुहोस् भनेर आइदिन सक्छ। यो प्रश्न टिपिरहनु भए हुन्छ। र अब त्यसैका बारेमा हामी चर्चा गरौँ। क्रिया विशेषण पद भनेको के त भन्दा वाक्यमा क्रियापदको समय बुझाउने, स्थान बुझाउने, तरिका वा रीति बुझाउने, अनुकरण बुझाउने, परिमाण बुझाउने, कारण अथवा हेतु बुझाउने जस्ता जुन कुराहरू छन् त्यस्ता शब्दहरूलाई नै के भनिन्छ? क्रिया विशेषण भनिन्छ। सामान्य रूपमा चाहिँ के त भन्दा विशेषण पदले नाम पदको विशेषता जाहेर गर्दछ भने क्रिया विशेषण पदले चाहिँ क्रियाको जुन विशेषता हो त्यो क्रियापदको विशेषतालाई बुझाउने काम गर्दछ भन्ने कुरा हामीले अहिलेसम्म बुझ्ने काम गरेका छौँ। तर वास्तवमा भन्ने हो भनेदेखि क्रिया विशेषण पद भनेको वाक्यमा जुन क्रियापद हो त्यो क्रियापदको समय अथवा क्रियापदले सम्पन्न गरेको कामको समयलाई बुझाउने, बयान गर्ने, क्रियापदले सम्पन्न गरेको जुन स्थान हो, कुन स्थानमा काम सम्पन्न भएको छ त्यो स्थानलाई व्यक्त गर्ने, अनि क्रियापदले बुझाएको जुन काम हो त्यो काम कुन तरिका अथवा कुन रीतिबाट भएको छ त्यसलाई बुझाउने, अनि त्यस्तै गरिकन अर्को क्रियापदले बुझाएको जुन काम हो त्यो काम हुँदा कुनै कामको अनुकरण भएको छ कि नक्कल भएको छ कि त्यसलाई बुझाउने पद, अनि क्रियापदले सम्पन्न गरेको जुन काम हो त्यो काममा मात्रा अथवा परिमाण आएको छ कि त्यो कुरालाई बुझाउने पद, अनि क्रियापदले कार्य जुन बुझाएको छ त्यसको कारण अथवा हेतु के हो, यस्ता किसिमका जुन पदहरू हुन् वाक्यमा छन् भने तिनीहरू चाहिँ के हुन्छन्? क्रिया विशेषण भइदिन्छ। अर्थात्
क्रिया विशेषण भनेको वाक्यमा क्रियापदको समय बुझाउने, स्थान बुझाउने, तरिका बुझाउने, अनुकरण बुझाउने, परिमाण बुझाउने, कारण अथवा हेतु बुझाउने जुन शब्द हो अथवा पद हो त्यसलाई नै के भनिन्छ? क्रिया विशेषण भनिन्छ। जस्तै उदाहरणका लागि हेर्नुहोस्, ऊ आज जान्छ, किशोर बाहिर छ, तिमी राम्ररी पढ, रिमाले भाइलाई प्याट्ट पिटी, हिरालाई व्याकरण अलिकति आउँछ, व्याकरण पढ्नाले भाषाका नियम जानिन्छन्। अब यी वाक्यहरूमा यहाँ कालो अक्षरमा दिएको जुन छ त्यो ऊ आज जान्छ भन्ने वाक्य जुन हो त्यो वाक्यलाई हामी एकपटक के गरौँ? हेर्ने काम गरौँ। र त्यहाँ आजले जान्छ क्रियापदले बुझाएको जाने काम छ, त्यो जाने कामको समयलाई बुझाएको छ। यस कारणले गर्दा आज चाहिँ के हो? क्रिया विशेषण पद हो। र त्यस्तै गरिकन किशोर बाहिर छ क्रियापद हो। यसले हुने अथवा भएको जो अवस्था हो त्यो अवस्था चाहिँ बाहिरलाई अथवा स्थानलाई बुझाइदिने काम गरेको छ। त्यस्तै तिमी पढ भन्दा त्यहाँ राम्ररी पद आएको छ, पढ्ने कामको तरिका राम्ररी पदले बुझाएको छ। त्यस्तै रिमाले भाइलाई प्याट्ट पिटी भन्दा प्याट्टले पिट्ने कामको तरिका अथवा अनुकरणलाई बुझाएको छ। अनि हिरालाई व्याकरण अलिकति आउँछ भन्ने जुन वाक्य हो यो वाक्यमा अलिकति आउँछ भन्ने जुन छ त्यसमा आउँछ क्रियापदले चाहिँ परिमाणलाई अलिकतिले परिमाणलाई बुझाइदिने काम गरेको छ। त्यसकारणले गर्दा अलिकति क्रिया विशेषण पद। त्यस्तै व्याकरण पढ्नाले भाषाका नियम जानिन्छ। भाषाका नियम जान्ने कारण चाहिँ के हो त भन्दा पढ्नाले, व्याकरण पढ्नाले जुन पद छ यसले चाहिँ कारणलाई बुझाउने काम, जानिन्छको कारणलाई बुझाइदिने काम गरेको छ। यस प्रकार वाक्यमा प्रयोग भएका आज, बाहिर, राम्ररी, प्याट्ट, अलिकति, पढ्नाले यी जुन पदहरू छन् यी पदहरूले ती वाक्यमा प्रयोग भएका क्रियापदको समयलाई बुझाएको छ, स्थानलाई बुझाएको छ, तरिकालाई बुझाएको छ, नक्कललाई अथवा अनुकरणलाई बुझाएको छ, परिणामलाई बुझाएको छ, अनि त्यसपछि कारण अथवा हेतुलाई बुझाउने काम गरेको छ। यस कारणले गर्दा काला अक्षरमा दिएका यहाँ शब्दहरू अथवा पदहरू चाहिँ के हुन्? क्रिया विशेषण पद हुन्। अब अर्को कुरो के त भन्दा धेरैजना झुक्किनुहुन्छ क्रिया विशेषणका ठाउँमा क्रियायोगी आइदियो भनेदेखि यो चाहिँ अलग्गै हो भन्ने कुरा नसोच्नु होला है। क्रिया विशेषण पद र क्रियायोगी पद भनेको के हो? एउटै हो। परीक्षामा फेरि यहाँ चाहिँ हामीले क्रिया विशेषण पद भनेर पढेका छौँ, परीक्षामा तपाईँहरूलाई क्रियायोगी पद भनेको के हो अथवा क्रियायोगी भनेको के हो यसका प्रकारका बारे चर्चा गर्नुहोस् भनेर आइदियो भनेदेखि तपाईँ नझुक्किनु होला कोही पनि। अब त्यसपछि अर्कोमा जाउँ है। क्रिया विशेषणका कार्यहरू के हुन्? वाक्यमा क्रिया विशेषणले कस्तो किसिमको काम गर्दछ त? अब हेर्नुहोस्, वाक्यमा सबैभन्दा पहिले वाक्यमा यसले क्रियाको विशेषतालाई के गर्दछ? बुझाउने काम गर्दछ। पहिलो नम्बरमा क्रियाको विशेषतालाई वर्णन गर्ने काम गर्दछ। चाहे त्यो समय होस्, चाहे त्यो स्थान होस्, चाहे त्यो तरिका होस्, चाहे त्यो कारण होस्, चाहे त्यो परिमाण नै किन नहोस्, ती शब्दहरूलाई बुझाउँदछ। ती चाहिँ के हुन् त? क्रियाका विशेषताहरू हुन्। जस्तै म राम्ररी पढ्छु, राम्ररीले यहाँ पढ्छु क्रियापदको विशेषता बुझाएको छ। केटो फटाफट हिँड्छ भन्ने वाक्यमा हिँड्छ क्रियापद हो, यसको विशेषता बुझाउने काम गरेको छ फटाफटले। त्यस्तै सबै बाहिर बसेछन् क्रियापद र बाहिर चाहिँ के हो त? यहाँ क्रिया विशेषण पदका रूपमा रहेको छ। त्यस्तै दोस्रोमा वाक्यमा यसले विशेषणको पनि के गर्दछ? विशेषता बुझाउने काम गर्दछ। जस्तै उदाहरणका लागि आँप त साह्रै मिठो रहेछ भन्यो भनेदेखि अब यहाँ विशेषण पद कुन होला? हेलो सीता? मिठो। हजुर, मिठो। यो मिठो विशेषण पद। अनि त्यसपछि यो मिठो विशेषण पदको पनि विशेषता बुझाउने काम साह्रै पदले गरेको छ। यसकारणले गर्दा यो साह्रै पद चाहिँ के हो त? क्रिया विशेषण पद हो। त्यस्तै तिमी थोरै होचो भएछौ भन्ने जुन वाक्य छ यसमा भएछौ क्रियापद र होचो चाहिँ के हो? विशेषण पद हो।
अनि यो विशेषण पदको पनि थोरैले के गरेको छ, विशेषता बुझाउने काम गरेको छ। यसकारणले गर्दा यहाँ थोरै चाहिँ के हो त, क्रिया विशेषण अथवा क्रियायोगी पद हो। नझुकिनु होला, किनभने विशेषण पदमा पनि परिमाणबोधक विशेषणमा धेरै थोरै अलिकति पितिक्क हैन यस्ता शब्दहरू हुन्छन्, तर तिनीहरूले चाहिँ के त भन्दा नामपदको विशेषता बुझाउने काम गरेको हुन्छ। यदि यहाँ यो वाक्यमा आप त मिठो रहेछ भनेको भए यो मिठो विशेषणका रूपमा रहन्थ्यो, एडजेक्टिभ छँदैछ। त्यस्तै तिमी थोरै भात खान्छौ भन्ने वाक्य रहेछ भने फेरि त्यो थोरै चाहिँ के भइदिन्छ, विशेषण भइदिन्छ। यो कुरालाई बुझ्नु होला। त्यस्तै गरिकन अर्को उसले अलिकति धेरै भात खायो भन्ने जुन छ, यसमा चाहिँ धेरै विशेषण पद, किनभने भातको विशेषता बुझाउने काम गरेको छ धेरैले। त्यसकारणले गर्दा धेरै विशेषण पद, अनि धेरैको पनि विशेषता के गरेको छ, अलिकति पदले बुझाउने काम गरेको छ। यसकारणले गर्दा अलिकति के हो, क्रिया विशेषण पद हो। त्यस्तै गरिकन अर्को उदाहरण हेर्नुहोस्, रामेले त्यति अग्लो रुख चढेछ। हेर्नुहोस्, रुखको विशेषता बुझाउने काम अग्लो पदले गर्यो, अग्लो चाहिँ विशेषण पद, र त्यो अग्लोको पनि के गर्यो, त्यति पदले विशेषता बुझाउने काम गर्यो। यसकारणले गर्दा त्यति चाहिँ के हो त, क्रिया विशेषण अथवा क्रियायोगी पद हो। त्यस्तै गरिकन अर्को हेर्नुहोस्, यसले वाक्यमा क्रिया विशेषणको पनि विशेषता बुझाउने काम गर्दछ। सम्झिनु होला, क्रिया विशेषण पद छुट्याउनका निम्ति अहिले तरिकाहरू आउँदछन्। ती तरिकाहरू भन्दा पनि यो तीनवटा कुराहरूलाई मनासँगले बुझ्ने काम गर्नु होला। पहिलो चाहिँ के हो त भन्दा, यसले क्रिया विशेषण पदले क्रियापदको विशेषता बुझाउने काम गर्दछ अथवा क्रियाको विशेषता बुझाउँछ, नम्बर 1 मा। नम्बर 2 मा यसले विशेषणको पनि विशेषता बुझाउने काम गर्दो रहेछ भने तेस्रोमा चाहिँ के त भन्दा क्रिया विशेषणको पनि विशेषता बुझाउने काम क्रिया विशेषण पद अथवा क्रियायोगी पदले गर्छ। जस्तै चरो त निकै माथि उड्यो। अब यहाँ म सोध्दै छु, हेलो समिता भन त नानी, यहाँ दुईटा क्रिया विशेषण पद छ, त्यो क्रिया विशेषण पद मध्ये पहिलो क्रिया विशेषण पद चाहिँ कुन होला? हजुर सर, यो वाक्यमा चरो त निकै माथि उड्यो भन्ने वाक्यमा दुईटा क्रिया विशेषण पद छन्। ती क्रिया विशेषण पद मध्ये पहिलो स्थानका निम्ति स्थानबोधक क्रिया विशेषण चाहिँ कुन होला? माथि। माथि, भेरी गुड। अब यो माथि क्रिया विशेषण पद हो, स्थानबोधक क्रिया विशेषण भने त्यसको विशेषता पनि बुझाउने काम केले गरे, कुन पदले गरेको छ? निकै पदले गरे। हजुर हो, निकै पदले गरेको छ। यसकारणले गर्दा यो निकै पद पनि के हो? क्रिया विशेषण पद हो। त्यस्तै दोस्रोमा हेर्नुहोस्, तिमी अलि सामुन्ने आऊ। हेर, स्थान बुझाउने काम स्थानबोधक क्रिया विशेषण सामुन्ने हो भने त्यसको पनि विशेषता बुझाउने काम अलि पदले, अथवा यो अलि भनेको चाहिँ अलिको हो, नजिक हो भन्ने बुझिन्छ है। अलि सामुन्ने आऊ भन्दा अलि पनि के हो त? क्रिया विशेषण पद हो। त्यस्तै अर्कोमा हेर्नुहोस्, बाबु साह्रै राम्ररी पढ्नुपर्छ है भन्ने जुन वाक्य छ, यस वाक्यमा राम्ररीले पढ्नुपर्ने तरिकालाई बुझाएको छ। त्यसकारणले राम्ररी क्रिया विशेषण हो, त्यसको पनि विशेषता बुझाउने काम साह्रै पदले गरेको छ। यसकारण साह्रै पद पनि के हो? क्रिया विशेषण पद हो। स्क्रिनशट पनि लिँदै गर्नु होला है। अगाडिको लिनुभयो, सुरुवातको? हस्, थ्याङ्क यू। अब त्यसपछि हजुर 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 भन्नुहोस्। त्यो के रे पहिलोको छ नि, त्यो वाक्यमा यसले क्रियाको विशेषता बुझाउँछ भन्ने यो भन्नुभएको होइन? त्यो भन्दा यतापट्टि हो, त्यसमा के सर? हजुर, त्यो क्रियापद छ नि जुन पढ्छ हिँड्छ भन्ने सर, अलिकति ठुलो स्वरले बोलिदिनुहोस् त, तपाईँकै आवाज सुनेन मैले। सर होइन, त्यो के रे म राम्ररी पढ्छु भन्ने अनि पढ्छु भन्ने क्रियापद छ नि सर। हजुर हजुर। अनि त्यो क्रिया विशेषण चाहिँ जहिले पनि त्यो क्रियापदको अगाडिपट्टि हुन्छ हो सर? हो, एकदमै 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 तपाईँले ठिक कुरा गर्नुभयो। यस्ता किसिमका वाक्यहरूमा जब वाक्यमा जहिले पनि क्रिया विशेषणहरू के हुन्छन् त भन्दा क्रियाको अगाडि नै के हुन्छ? प्रयोगमा आउँदछ। कुरो बुझ्नुभयो? जस्तै कर्ता पदहरू जुन छन् यी प्राय गरी हुन्छन्, तर त्यो चाहिँ वाक्यको संरचना अनुसार रहेको हुन्छ। कुरो बुझ्नुभयो? कहिलेकाहीँ अगाडि नै आइदिन्छ। जस्तै उदाहरणका लागि हेर्नुहोस् त,
आज म राम्ररी पढ्छु भन्यो भने आजले समयलाई बुझाउने काम गर्यो भनेपछि त्यो पनि के आज पनि के हो त समयबोधक क्रिया विशेषण हो। तर तरिका बुझाउने जुन पदहरू छन् प्राय गरी यिनीहरू चाहिँ के हुन्छन् क्रियाको अघिल्तिर नै प्रयोगमा आउँदछ। कुरो बुझ्नुभयो? क्रियाको अघिल्तिर नै प्राय गरी आउँछ र क्रियापद कर्ता पदको पछाडि नै प्राय गरी आउँछ। तर त्यो चाहिँ वाक्यको सामान्य जुन वाक्यहरू छन् ती सामान्य वाक्यमा चाहिँ क्रियाको पछाडि नै आउँछ। अनि विशिष्ट किसिमका वाक्यहरू छन् भने जस्तै साहित्यिक वाक्यहरू छन् भने ती वाक्यमा चाहिँ सुरुवातमै अथवा प्रारम्भिक चरणमै आउन सक्दछ। जस्तै उदाहरणका लागि अघि मैले भने आज म राम्ररी पढ्छु है आमा भन्यो भनेदेखि आज त सुरुवातमै आयो वाक्यको, होइन? त्यस कारणले गर्दा अब यहाँ क्रियाको अगाडितिर त छैन, तर क्रमका रूपमा हेर्ने हो भने त कर्ताको अघिल्तिर मात्रै प्रयोग भएको छ सुरुवातमै। त्यस कारणले त्यो पद पनि के हो त भन्दा क्रिया विशेषण नै हो। यति बुझ्नुहोस्, तपाईँले त्यो त्यसरी चाहिँ बुझ्ने काम नगर्नु होला। क्रियापदको अगाडि नै प्रयोग हुन्छ भन्ने चाहिँ नसोच्नु होला। यसले चाहिँ के त भन्दा क्रियाको विशेषता बुझाउने चाहिँ के हो त क्रिया विशेषण पद हो भन्ने कुरा तपाईँले बुझ्नु पर्दछ। जहाँसुकै प्रयोग भयो भने पनि त्यसले के गर्छ त भन्दा क्रियाको समयलाई बुझाउँछ, क्रियाको स्थानलाई बुझाउने काम गर्दछ, क्रियाको परिमाणलाई बुझाउने काम गर्छ, क्रियापदको कारणलाई बुझाउने काम गर्छ, अनुकरणलाई बुझाउने काम गर्छ। त्यो पद चाहिँ के हो त क्रिया विशेषण अथवा क्रियायोगी पद हो भन्ने कुरा बुझ्नु पर्यो। हुन्छ, अब क्लियर हुनुभयो? भयो सर। हवस्, थ्याङ्क यू। अब त्यसपछि अर्कोमा है, यहाँ यसमा जाउँ है त। स्क्रिनसट पनि गर्दै गर्नु होला, मैले अनुरोध गरेँ है सबैलाई। अब क्रिया विशेषण पदका प्रकारका बारेमा चर्चा गरौँ। क्रिया विशेषण पदका प्रकारहरू हेर्नुहोस्। अर्थ र बनोटका आधारमा क्रिया विशेषण चाहिँ जम्मा दुई प्रकारको हुन्छ। हेर्नु होला है, अर्थ र बनोटका आधारमा क्रिया विशेषण दुई प्रकारको हुन्छ र अर्को अर्थका आधारमा चाहिँ क्रिया विशेषण 5 प्रकारका रहेको हुन्छ। यहाँ अर्थ र बनोटका आधारमा मैले अघि नै भने अर्थ र बनोटका आधारमा क्रिया विशेषण दुई प्रकारको भनियो। अनि अर्को चाहिँ अर्थका आधारमा चाहिँ बनोटका आधारमा र अर्थका आधारमा गरेर क्रिया विशेषणको प्रकारलाई छुट्याउने काम गरिन्छ भने अर्को चाहिँ के हो त भन्दा अर्थका आधारमा मात्रै क्रिया विशेषण जम्मा 5 प्रकारका हुने गर्दछन्। नम्बर 1 मा समयवाचक क्रिया विशेषण, जसलाई हामी के भन्छौँ टाइम एडभर्ब भनेर अङ्ग्रेजीमा तपाईँहरूले पढ्नुभएको हुनसक्छ। त्यही नै के हो त यो समयवाचक क्रिया विशेषण हो। जस्तै वाक्यमा क्रियापदको समयगत आधार बुझाउने जुन पद हो त्यो पद नै के हो त समयवाचक क्रिया विशेषण हो। अब समयवाचक अन्य क्रियापदहरूमा क्रिया विशेषणहरूमा जस्तै हिजो, आज, भोलि, पर्सि, अस्ति, अहिले, हरपल, तुरुन्तै, फर्केपछि, म फर्केपछि तिमी घर जानु भन्यो भने फर्केपछि के भयो त क्रिया विशेषण पद भयो। यसले के गर्यो त भन्दा समयलाई बुझायो। उमिन, मैले अनुरोध गरेँ टाउकोमा हात नराख्नु नानी, टाउकोमा हात राखेर पढ्नु हुँदैन बाबा, चिन्ताग्रस्त भनिन्छ है, अर्कोतिर सोचाइ जान्छ है। हस् ल, अब त्यसपछि अर्कोमा हेरौँ। पोहोर, आगौँ, यतिन्जेल, निपर्सी, गरिन्जेल, उस बखत, जाँदा, दिउँसो, बेलुका, तत्काल, फेरि, अन्तत। यसले पनि समयलाई बुझाउँछ है। अन्तत तिमीले यो काम गर्नै पर्छ भनेको अन्तिम समयसम्म पनि तिमीले यो काम गर्नै पर्छ भन्ने हो। त्यस्तै गरिकन अनि कुर्दासम्म, साँझ, बिहान, भरे, पहिले, सधैँ, अघि, पछि, परार, तुरुन्तै, सबेरै, भर्खर, बल्ल, नित्य, समसाझै, यस्ता जुन पदहरू छन् यी सबै पदहरू के हुन्छन् समयलाई बोध गराउँदछन्। त्यस कारणले गर्दा यिनीहरू के हुन् समयवाचक क्रिया विशेषण अथवा क्रियायोगी पद हुन्। त्यस्तै गरिकन अर्कोमा म गएँ। ल, अब यो स्थानवाचक
क्रिया विशेषण। हेर्नुहोस्, स्थानवाचक क्रिया विशेषण भनेको कस्तो त भन्दा वाक्यमा क्रियाद्वारा भएको जुन काम हो त्यो कामको के गर्ने ठाउँ बुझाउने अथवा स्थान बुझाउने पद चाहिँ स्थानबोधक अथवा स्थानवाचक क्रिया विशेषण हो, जसलाई हामी अङ्ग्रेजीमा प्लेस एडभर्ब भनेर भन्दछौँ। जस्तै भित्र, बाहिर, तल, माथि, वारिपारि, यताउता, वर, पर, परतिर, तलतिर, यहाँ, त्यहाँ, यहीँ, त्यहीँ, उँधो, उँभो, मुनतिर, वारपार, अगाडि, पछाडि, सामुन्ने, यस्ता किसिमका जुन पद छन् उनले ठाउँलाई बुझाउने काम गर्दछन्। त्यस्तै गरिकन अर्को चाहिँ के त भन्दा रीतिवाचक क्रिया विशेषण। अब यो रीति भनेको के त भन्दा क्रियापदको काम हुने ढङ्ग अथवा तरिका, पद्धति र प्रक्रिया भन्ने बुझिन्छ। र यदि वाक्यमा त्यस्ता पदहरू अथवा जुन पदले क्रियापदको काम हुने ढङ्ग बुझायो, तरिका बुझायो, पद्धतिलाई बुझायो अथवा प्रक्रियालाई बुझाउने काम गर्यो भने त्यस्ता पदहरू के भइदिन्छन्? रीतिवाचक क्रिया विशेषण भइदिन्छन्। र जस्तै कसरी, अन्य उदाहरणहरूमा कसरी, चुटुक्क, अकस्मात, आनन्दले, फटाफट, दौडेर, हेर्दै, बेसरी, यसो, जसरी, बुर्लुक्क, साहस साथ, मस्तसँग, मुन्टिँदै, राम्रोसँग, ढिलो, चाँडो, अबेर, त्यसरी, राम्ररी, हिम्मत साथ, यस्ता जुन पदहरू छन् उनीहरू चाहिँ के हुन् त? रीतिवाचक क्रिया विशेषण हुन् अथवा क्रियायोगी हुन्। अब तपाईहरूले के बुझ्नुपर्छ भन्दा अनुकरणात्मक शब्दहरू जति पनि हुन्छन् ती सबै शब्दहरू चाहिँ के हुन्? रीतिवाचक क्रिया विशेषण अन्तर्गत पर्दछन्। त्यसपछि अर्कोमा जाउँ, परिमाणवाचक क्रिया विशेषण। अब क्रियाको कामको परिमाण वा मात्रा बुझाउने जुन पद हो त्यो नै के हो त? परिमाणवाचक क्रिया विशेषण पद हो। जस्तै निकै, धेरै, थोरै, अलिकति, त्यति, प्रशस्त, साह्रै, केवल, अत्यन्तै, मात्र, यति, उति, जति, कति, असाध्यै, मनग्यै, भरपुर, थुप्रै, कम्ती, यस्ता जुन पदहरू हुन् यिनीहरूले चाहिँ के बुझाउँदछ त भन्दा परिमाणलाई बुझाउँदछ। यस कारणले गर्दा यिनीहरू के हुन्? परिमाणवाचक क्रिया विशेषणहरू हुन्। तर यति बुझ्नुहोस्, फेरि अलि झुक्किनु होला, यदि यस्ता पदहरूले नामको विशेषता बुझायो भने तिनीहरू के भइदिन्छन्? फेरि विशेषण पद भइदिन्छन्। जस्तै मैले निकै भात खाएँ, उसले धेरै भात खायो, उसले धेरै काम गर्यो, उसले थोरै खाजा खायो भन्यो भनेदेखि चाहिँ फेरि यिनीहरू पद के भइदिन्छन्? विशेषण पद भइदिन्छन् है। तपाईँले यति कुरा बुझ्नु होला। तर यदि क्रिया पदको विशेषता बुझाउने काम गर्यो, क्रिया विशेषण पदकै विशेषता बुझाउने काम गर्यो भने त्यो चाहिँ के भइदिन्छ? परिमाणवाचक क्रिया विशेषण अथवा क्रियायोगी पद भइदिन्छ। त्यस्तै अर्को 5औं नम्बरमा कारणवाचक क्रिया विशेषण। वाक्यमा क्रियापदको कार्यको कारण बुझाउने पद चाहिँ कारणवाचक क्रिया विशेषण हुन्छ। जस्तै पढ्न, नमान्दा, हेर्नाले, भएकोमा, बसी, यस्ता किसिमका पदहरू। अब यसलाई चिन्नका निम्ति किन भन्ने प्रश्न गर्नुभयो भने वाक्यमा त्यो प्रश्न गर्दा उत्तरमा आउने जुन पद हुन्छ त्यो पद चाहिँ के भइदिन्छ? कारणवाचक क्रिया विशेषण भइदिन्छ। अब यी प्रकारहरू नै, यी जुन 5वटा प्रकारहरू छन्, यी 5वटा प्रकारहरू के छन् त भन्दा अहिले नेपाली भाषामा प्रचलनमा रहेको छ। र अब क्रिया विशेषणका प्रकारहरूका बारे चर्चा गर्नुहोस् भने तपाईँले यही 5वटा प्रकारहरू चाहिँ के गर्नु होला? लेख्नु होला। अब यहाँ हेर्नुहोस् है, बनोटका आधारमा क्रिया विशेषणको प्रकार। अब यो नसोधिला भन्न सकिन्न, यस कारणले गर्दा मैले यसलाई के गरिदिएको हुँ? यहाँ उल्लेख गरिदिने काम गरेको हुँ। सम्झिनुहोस्। अघि चाहिँ हजुर हजुर त्यो परिमाणवाचक क्रिया विशेषणमा एकचोटि ल्याइदिनु न। हस् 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 हस्। ए यसमा क्या सर, अनि परिमाणवाचक क्रिया विशेषण छ नि, अनि अर्को विशेषणमा फेरि परिमाणबोधक विशेषण, अनि त्यो झुकिन्छ होला हामीले सर। ए नानु हो, त्यही त मैले भनेको त्यो विशेषणका बारे पनि अहिले म चर्चा गर्छु नि नानी, एकछिन। हस्, फेरि म बुझाउँछु। हस्, हुन्छ। यसको एकैछिन पछाडि आउँछ, पहिले यसलाई सकौँ अनि त्यसपछि क्रिया विशेषण पद चिन्ने तरिकाका बारेमा म चर्चा गर्छु। त्यसमा म डिटेलमा कुरा गर्छु है त। हस्,
हस् अब यसलाई चाहिँ स्क्रिनसट चाहिँ लिन नबिर्सिनु होला है। बनोटका आधारमा क्रिया विशेषणको प्रकार हेर्नुहोस्। नम्बर 1 मा चाहिँ के हो त भन्दा मुख्य क्रिया विशेषण सम्झिनु होला। त्यस्ता शब्द जुन स्वयं क्रिया विशेषणका रूपमै निर्मित भएका हुन्छन्। कुरो बुझ्नु भयो कि हैन? अब जहाँ त्यसले स्थानलाई बुझायो अनि त्यसपछि त्यसले समयलाई बुझाउने काम गर्यो अनि त्यस्तै गरिकन त्यसले अनुकरणलाई बुझाउने काम गर्यो भने तिनीहरू चाहिँ के हुन् त भन्दा स्वयं क्रिया विशेषण पद हुन्। तिनलाई जुनसुकै ठाउँमा जहाँसुकै राखे तापनि तिनले के गर्छ क्रिया विशेषणकै काम गर्दछ भने स्वयं निर्माण भएका। जस्तै शब्दहरू दुई प्रकारका हुन्छन्। एउटा चाहिँ मूल शब्द हुन्छ, अर्को चाहिँ व्युत्पन्न शब्द हुन्छ। म तपाईहरुलाई यो शब्द निर्माणका क्रममा यसका बारेमा डिटेलमा चर्चा गर्छु। अहिले चाहिँ सामान्य रूपमा मात्रै कुरा गरेँ। ती मूल शब्द भनेको कस्तो त भन्दा तिनलाई टुक्र्याउन सकिँदैन हैन, तिनलाई तिनको संरचनालाई देखाउन सकिँदैन भने तिनीहरू चाहिँ के हुन् मूल शब्द हुन् भने। अब यहाँ मुख्य क्रिया विशेषण भनेको त्यस्तो क्रिया विशेषण जुन चाहिँ ओरिजिनल्ली के भएको हुन्छ क्रिया विशेषणकै रूपमा रहन्छ। जस्तै अब भन्यो भने त्यो मुख्य नै भइदियो, भरे भइदियो। यहाँ बनोट देखिएको छैन त्यस्ता किसिमको। अनि साँझ यहाँ पनि बनोट देखिएको छैन, व्युत्पन्न भएको छैन, उपसर्ग पनि लागेको छैन, प्रत्यय लागेर पनि यो क्रिया विशेषण पदका रूपमा रहेको छैन। ज्यादै शब्द पनि न यहाँ समास भएको छ, न यहाँ उपसर्ग लागेको छ, न प्रत्यय भएको छ, न यहाँ डबलिङ अर्थात् द्वन्द्व द्वित्व भएको छ अथवा दोहोरिने काम भएको छ। त्यसकारणले गर्दा यिनीहरू चाहिँ के हुन् त भन्दा मुख्य क्रिया विशेषणका रूपमा रहेका छन् भने। अर्को चाहिँ के त भन्दा व्युत्पन्न क्रिया विशेषण भनेको शब्द निर्माण प्रक्रियाद्वारा निर्मित जुन क्रिया विशेषण हुन् तिनलाई नै के भनिन्छ व्युत्पन्न क्रिया विशेषण भनिन्छ। जस्तै पछाडिको के हुन्छ पश्च जोड आडी पछाडी भयो। हेर्नुहोस् अब यो पश्च शब्द चाहिँ के हो मूल अथवा मुख्य क्रिया विशेषण भयो भने पछाडी चाहिँ के भइदियो त भन्दा यो व्युत्पन्न क्रिया विशेषणका रूपमा आयो। त्यस्तै अगाडिको अग्र जोड आडी अगाडि, अनि यति जोड उन्जेल यतिन्जेल, सुत जोड उन्जेल सुतुन्जेल, अनि त्यस्तै गरिकन यह जोड आहा यहाँ त्यहाँ त्यह जोड आहा त्यहाँ, फल जोड स्वरूप फलस्वरूप, कहिले जोड काहीँ कहिले काहीँ, हेर जोड न हेर्न, देख जोड हेरेर देखेर, एक जोड पल्ट एकपल्ट, प्रति जोड दिन प्रतिदिन, कारण जोड वश कारणवश, फल जोड दा फलदा, लेख जोड दो लेख दो, गम्भीर जोडता जोड पूर्वक अथवा गम्भीरता जोड पूर्वक गम्भीरता पूर्वक। यिनी यस्ता शब्दहरू पनि क्रिया विशेषण हुन् तर यिनीहरू के हुन् त व्युत्पन्न क्रिया विशेषण अर्थात् शब्द निर्माण प्रक्रियाद्वारा यी शब्दहरू चाहिँ के भएका हुन् निर्माण भएका हुन्। र अब त्यसपछि म अर्कोमा जाँदैछु। अब आए है गाठी कुरो क्रिया विशेषण पदको पहिचान र यसका सम्भावित प्रश्नहरूका बारेमा म चर्चा गर्दैछु यो स्लाइडमा। पहिलोमा हेर्नुहोस् अब कसरी चिन्ने वाक्यमा क्रिया विशेषण पद भन्दा पहिलो चाहिँ हेर्नुहोस् वाक्यमा तपाईले के गर्नुहोस् भने कहिले कहाँ कसरी किन र कति भन्ने प्रश्न गर्ने र त्यसका उत्तरमा आउने जति पनि शब्द अथवा पदहरू छन् ती पदहरू चाहिँ के भइदिन्छन् क्रिया विशेषण पद भइदिन्छन्। तर ती पदले के बुझाउनु पर्दछ भन्दा क्रियाको विशेषतालाई बुझाउने काम गर्नुपर्छ, क्रियापदको कार्यको समयलाई बुझाउनु पर्यो, स्थानलाई बुझाउने काम गर्नु पर्यो, तरिकालाई बुझाउने काम गर्नु पर्यो। त्यस्तै गरिकन अर्को हेर्नुहोस् धातुमा एर प्रत्यय जोडिएका जति पनि शब्दहरू छन् चाहे ती जुनसुकै ठाउँमा प्रयोगमा आओस् तिनीहरू के भइदिन्छन् भन्दा क्रिया विशेषण भइदिन्छ। जस्तै ऊ खाएर घर जान्छ भन्यो भनेदेखि खाएर के भइदियो क्रिया विशेषण पद भयो। यसरी धातुमा एर प्रत्यय लागेका जति पनि शब्दहरू छन् ती शब्दहरू के हुन्छन् क्रिया विशेषण भइदिन्छन्। त्यस्तै अर्को हेर्नुहोस् असमापिका वा अपूर्ण क्रिया सहायक क्रियासँगै प्रयोग भएको छ भने अब यहाँ विचार गर्नु होला है। यहाँ उदाहरण पनि मैले दिएको छु यहाँ बुझ्नुस्। जस्तै असमापिका क्रियाको चर्चा गर्दैछु। जस्तै खाँदै छ म उदाहरणबाट गएँ है त। खाँदै छ
भन्ने जुन क्रियापद छ ऊ खाजा खाँदैछ भन्ने सपोज हामी वाक्य ल्याउँ। यो वाक्यमा खाँदैछमा खाँदैलाई मात्रै अन्डरलाइन गरिएको रहेछ भने यो अवस्थामा खाँदै चाहिँ के हुन्छ, क्रिया विशेषण हुन्छ। तर खाँदैछ भनेर पुरै अन्डरलाइन गरिएको रहेछ भने यो फेरि के भइदिन्छ, क्रियापद भइदिन्छ। त्यस्तै अर्को हेर्नुहोस्, गरेको हो, उसले यही काम गरेको हो भन्यो भनेदेखि यहाँ गरेको मात्रै अन्डरलाइन छ भनेदेखि यो चाहिँ के भइदिन्छ, मुख्य क्रिया हो अथवा अपूर्ण क्रिया हो, असमापिका क्रिया हो। यो असमापिका क्रियालाई वाक्यमा रेखाङ्कन मात्रै गरिएको रहेछ भने त्यो अपूर्ण अथवा असमापिका क्रिया चाहिँ के भइदिन्छ, क्रिया विशेषण अथवा क्रियायोगी भइदिन्छ। ऊ पढ्दी थिए भन्यो भने पढ्दीलाई मात्रै अन्डरलाइन गरिएको रहेछ भनेदेखि यो चाहिँ अपूर्ण क्रियाका रूपमा छ अथवा असमापिका क्रियाका रूपमा रहेको छ अथवा सहायक क्रियासँगै प्रयोग भएको छ। यस कारणले गर्दा यो क्रिया विशेषण भइदिन्छ। त्यस्तै गरिकन अर्को नियम चाहिँ के त भन्दा इन्जेल अथवा उन्जेल जोडिएका शब्दहरू जुन छन् ती शब्दहरू चाहिँ के भइदिन्छन्, क्रिया विशेषण भइदिन्छन्। तिमी म बसुन्जेल यही बस भन्यो भने बसुन्जेल चाहिँ के भइदियो, क्रिया विशेषण भइदियो। बोलुन्जेल तिमी बोलुन्जेल बोल भन्यो भनेदेखि बोलुन्जेल क्रिया विशेषण पद भइदियो। त्यस्तै गरिकन अर्को नियम के त भन्दा अनुकरणात्मक, मैले अघि पनि भनेको छु, अनुकरणात्मक शब्दहरू जति पनि छन् ती सबै के भइदिन्छन्, क्रिया विशेषण भइदिन्छन्। त्यस्तै नामयोगी जोडिएका पुरै शब्दहरू, म यसपछि नामयोगीका बारेमा चर्चा गर्छु जसलाई अङ्ग्रेजीमा प्रिपोजिसन भनिन्छ। त्यसका बारेमा पनि तपाईँले पछिल्लो कक्षामा नामयोगीको कक्षामा तपाईँहरूले स्पष्टसँगले बुझ्न सक्नुहुन्छ। अहिले यति मात्रै बुझ्नुहोस्, नामयोगी जोडिएका जुन शब्दहरू छन् ती शब्द अथवा पदहरू पुरै अन्डरलाइन गरिएको रहेछ भने तिनले ठाउँलाई बुझाइदिने काम गर्दछ। जस्तै म खोलातिर गएँ भन्यो भने खोलातिर के भइदियो, ठाउँ भइदियो। तर म खोलातिर गएँ भन्ने वाक्यमा खोलालाई मात्रै अन्डरलाइन गरेको छ अथवा खोलोलाई मात्रै अन्डरलाइन गरेको छ भने त्यो खोलो चाहिँ फेरि के भइदिन्छ, नामपद भइदिन्छ। त्यस्तै तिर, तर्फ, मजासँग, म हिजो मजासँग सुतेँ भन्दा सुत्ने तरिकालाई यसले के गर्यो, बुझाउने काम गर्यो। त्यस कारणले गर्दा मजासँग के हो, क्रिया विशेषण पद हो। त्यस्तै कतिपय विभक्ति जोडिएका जुन पदहरू हुन्छन् ती पदहरू पनि के भइदिन्छ त भन्दा क्रिया विशेषण पदका रूपमा आउँदछ। त्यस्तै न प्रत्यय जोडिएका शब्दहरू पनि क्रिया विशेषणका रूपमा रहन्छ। जस्तै हेर्न, गर्न, पढ्न, भन्न यस्ता पदहरू। त्यस्तै गरिकन अब क्रिया विशेषण यसलाई सक्छु है। अनि त्यसपछि अघि नानीले प्रश्न उठाउनु भएको थियो त्यसका बारेमा चर्चा गर्छु। क्रिया विशेषणसँग सम्भावित प्रश्नहरू, यसलाई पनि स्क्रिनसट गर्नुहोला। अब क्रिया विशेषण कति प्रकारको हुन्छ, त्यस्तै क्रिया विशेषणको परिचय दिँदै यसको प्रकारका बारे चर्चा गर्नुहोस्। अनि त्यस्तै अर्को हेर्नुहोस्, तलका शब्दमध्ये कुन क्रिया विशेषण हो भन्ने गर्दछ है, अथवा होइन भनेर अप्सन दिन्छ, तपाईँले पत्ता लगाउनु पर्ने हुन्छ। त्यस्तै वाक्यमा क्रिया विशेषणले गर्ने कार्यका बारेमा चर्चा गर्नुहोस् भनेर आइदिन सक्छ। त्यस्तै अर्को हेर्नुहोस्, तिमीले त निकै धेरै राम्रो काम गरेछौ, यस वाक्यमा कुन चाहिँ क्रिया विशेषण पद हो, ल भन त सीता बहिनीले भनिदिउँ त। मैले सीतालाई प्रश्न सोधेँ। हजुर निकै हो। हजुर, ल हस् हस्, थ्याङ्क यू सो मच। किनभने यहाँ निकै क्रिया विशेषण पद हो। अनि त्यसपछि अर्को हेरौँ है, यहाँ दुईटा चाहिँ के छ त भन्दा क्रिया विशेषण पदका रूपमा रहेको छ है। सम्झी, कुन चाहिँ क्रिया विशेषण पद हो भन्दा दुईटा क्रिया विशेषण पद यो वाक्यमा रहेका छन्। म अर्को एकजनालाई सोधेँ। ओके, बिएम भाइ भन्नुहोस् त। राम्रो हो सर। अलिकति तपाईँ चिप्लिनु भयो है, अलिकति चिप्लिनु भयो। मनमा राखिरहनुहोस् त। म यहाँ नाम हेर्दैछु है, प्लिज एकछिन। सातजना मात्रै हुनुहुँदो रहेछ।
ओके सबिन हेलो सुबिन भाइ भन्नुहोस् त। धेरै सर। भेरी गुड, तपाईँले धेरै भन्नुभयो, भेरी गुड। किन भन्नु होला भने मैले बिएम भाइ अघि मैले चर्चा गरेको छु है। म फेरि अघि कसले सीता बहिनीले सोध्नु भएको कि कसले सोध्नु भएको थियो यो प्रश्न, क्रिया विशेषण र विशेषणमा अलिकति चर्चा गरिदिनुहोस् भनेर कसले भन्नुभएको थियो? उमिल हो सर, उमिल। मैले सर। हस् है, सीताले नै भन्नुभएको रहेछ। ल ठिक छ। ल अब हेर्नुहोस् है त, यहाँ अलिकति म यसलाई के गर्छु भन्दा मैले स्लाइड सो गरेँ है लेख्नका निम्ति। ल ल अब अघि हामीले खै त कलमले आएन बा। ल एकैछिन है, एकैछिन। ल म यहाँ फोन उठाउँ है त। हस्, कस्तो डिस्टर्ब गरे। ल अब जस्तै हेर्नुहोस् है, यो पदमा मेरो आवाज सुनिरहनु भएको छ नि है? यस सर। सुनिरहेको छ। ओके थ्याङ्क यू। अब यहाँ हेर्नु होला, यही वाक्यमा हेर्नुहोस् है, तिमीले त निकै धेरै राम्रो काम गरेछौ है। अब यो वाक्यमा हेर्नुहोस्, अब यहाँ क्रियापद चाहिँ के त भन्दा गरेछौ, अनि त्यसपछि यो काम कुन पद होला भन्नुहोस् त कसैले? हामीले पढिसकेका छौँ, काम कुन पद हो पद वर्ग अन्तर्गत? भन्नुहोस् त कसैले भन्नुहोस् एकजना, काम कुन पद हो? ल कोही बोलिदिनु भएन। नामै भन्नुपर्ने हो कि? विशेषणहरू। हजुर, काम कुन पद? काम विशेषण नै होला। हेलो स्वस्तिका, स्वस्तिका भन्नुहोस् त। नाम। नाम पद, भेरी गुड। अब यो नाम पद हो है। जस्तै यहाँ विशेषण पद भन्नुभयो है, विशेषण पद त के त भन्दा क्रियाको अघिल्तिर आउने बित्तिकै त्यसले विशेषता बुझाउँछ भन्ने हुँदैन है। यो चाहिँ नसम्झिनु होला, यस्तो चाहिँ हुँदैन। जस्तै वाक्यमा हामीले के बुझ्नुपर्ने हुन्छ भन्दा मुख्य गरिकन त्यो पदले कस्तो भूमिका निर्वाह गरेको छ त्यसलाई चाहिँ के गर्नु, विचार गर्नु पर्दछ। जस्तै यहाँ गरेछौ क्रियापद भने, अब काम चाहिँ जस्तै हेर्नुहोस्, तिमीले त निकै धेरै राम्रो काम गरेछौ। यहाँ तिमीले कति काम गरेछौ भन्यो भने पनि आउँदैन। हेर्नुहोस्, कामलाई समेट्दैन। के गरेछौ भन्यो भने चाहिँ यस प्रश्नको उत्तरमा काम आउँदछ। त्यस कारणले गर्दा के को भनेर प्रश्न गर्दा उत्तरमा आउने पद चाहिँ के हुन्छ? नाम पद हुन्छ। यस कारणले गर्दा काम चाहिँ के हो? नाम पद हो। अब यो कामको विशेषता कस्तो काम भन्दा राम्रो काम। हेर्नुहोस्, यो राम्रो कामको विशेषता बुझाउने काम राम्रो पदले गरेको छ। यस कारणले गर्दा यो चाहिँ के हो त भन्दा राम्रो विशेषण पद हो। अब यो राम्रो विशेषण पदको हामीले भनेका थियौँ, अघि चर्चा गरेका थियौँ, कस्तो काम गर्छ क्रिया विशेषणले वाक्यमा भन्ने चर्चा भन्ने विषयका बारेमा कुरा गर्दा हामीले के बुझ्यौँ त भन्दा विशेषणको पनि विशेषता बुझाउने जुन पद हो त्यो पद पनि के हुन्छ? क्रिया विशेषण हुन्छ भनेका थियौँ भने। अब यो यहाँ राम्रो विशेषण पदको विशेषता बुझाएका कारणले गर्दा यो धेरै पद चाहिँ के हो त भन्दा
क्रिया विशेषण पद हो भने अर्को अब यो धेरै विशेषण पद क्रिया विशेषण पदले पनि निकै भन्ने यसको पनि निकै पदले के गरेको छ विशेषता बुझाउने काम गरेको छ। यसकारणले गर्दा यो निकै पद के हो त क्रिया विशेषण पद हो अथवा निकै पनि क्रिया विशेषण पद धेरै पनि क्रिया विशेषण पद हो। अब म अर्को सन्दर्भमा विशेषण पदका सन्दर्भमा जाँदैछु। जस्तै हजुर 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 भन्नुहोस्। तिमी चाहिँ त्यो सर्वनाम हो अनि ले भनेको चाहिँ सर ले भन्नुभयो। हजुर यसका बारे पनि चर्चा गर्छु म यो भन्दा पछिको कक्षामा है। यो ले चाहिँ नाम योगीका रूपमा आउँदछ है। हुन्छ हस् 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 विभक्ति चिन्हका रूपमा यसलाई लिइन्छ। त्यसकारणले गर्दा यो ले चाहिँ के हो त भन्दा नाम योगी पदका रूपमा आउँदछ। अहिले बुझिदिनुहोस् एकैछिन। अब जस्तै यहाँ हेर्नुहोस् है मैले यहाँ तिमी माउसको प्रयोग गर्छु है त ल एकैछिन। यहाँ तिमी निकै भात खान्छौ हेर्नुहोस्। तिमी निकै भात खान्छौ हेर्नुहोस्। यो वाक्यमा हेर्नु है अब एउटै पद के भइदिन्छ त भन्दा यसलाई चाहिँ पद विचलन भनिन्छ। हेर्नुहोस् है पदहरूको पद वर्ग विचलन भनेर तपाईहरुले साइन्समा पढ्नेले 12 मा पढ्नु होला, म्यानेजमेन्ट र आर्ट्स पढ्ने एजुकेसन पढ्नेले 11 मा नै पढ्नु होला। पद वर्ग विचलन भनिन्छ के यो अवस्थालाई। एउटै पदले विभिन्न स्थानहरुमा रहेर आफ्नो पद वर्गलाई चाहिँ के गर्दछ परिवर्तन गर्ने काम गर्दछ। अब हेर्नुस् यहाँ निकै पद यही वाक्यमा एउटा वाक्यमा निकै पद विशेषणका रूपमा छ। अर्को यहाँ माथिको वाक्यमा निकै पद चाहिँ के का रूपमा रहेको छ क्रिया विशेषण पदका रूपमा रहेको छ भने अब यसलाई हामीले कसरी छुट्याउने काम गर्ने त भन्दा कुन चाहिँ क्रिया विशेषण पद हो कुन चाहिँ विशेषण पद हो भन्ने सन्दर्भमा चर्चा गर्दा हामीले के बुझ्नु पर्छ त भन्दा यहाँ भात के हो नाम पद हो। हेर्नुस् अब यो भात नाम पदको विशेषता बुझाउने काम चाहिँ के भएको छ निकै पदले गरेको छ अथवा परिमाण बोधक विशेषण जसलाई हामी भन्थ्यौं त्यो परिमाण बोधक विशेषणका रूपमा यहाँ निकै पद रहेको छ। यदि यही वाक्यमा सम्झिनु होला है यही वाक्यमा तिमी निकै धेरै हेर्नुस् मैले यहाँ अर्को पद थपेँ यहाँ तिमी निकै धेरै भात खान्छौ भन्यो भने यो भातको विशेषता बुझाउने काम धेरै पदले गर्यो। यो धेरै चाहिँ फेरि विशेषण पद भइदियो। यो विशेषण पदको पनि के गर्यो त भन्दा विशेषता बुझाउने काम निकै पदले गरेको छ। यसकारणले गर्दा यो निकै पद फेरि के भइदिन्छ क्रिया विशेषण भइदिन्छ। जस्तै यहाँ हेर्नुस् तिमीले त निकै धेरै काम गरेछौ भन्यो भने यो राम्रोलाई हटाइदियो भनेदेखि एकछिन राम्रो पदलाई मैले हटाइदिएँ यहाँ सम्झिनु होला। यो राम्रो पदलाई हटाएपछि यहाँ धेरै चाहिँ विशेषण पद भइदियो किनभने कामको विशेषता बुझाउने काम धेरै पदले गर्यो भने यो धेरै पदको पनि विशेषता बुझाउने काम निकै पदले गर्यो। यसकारणले गर्दा यहाँ हामीले क्रिया विशेषण पद र विशेषण पदलाई के गर्न सक्छौं यसरी छुट्याउने काम गर्न सक्दछौं। त्यस्तै गरिकन अर्को के त भन्दा क्रिया विशेषण पद र क्रिया विशेषण पदका बीचको जुन अन्तर हो त्यो अन्तरलाई छुट्याउनका निम्ति यदि त्यो पदले नाम पदको विशेषता बुझाउने काम गर्यो भनेदेखि त्यो विशेषण पद भइदियो। यदि क्रियापदको विशेषता बुझाउने काम गरिदियो भनेदेखि फेरि के भइदिन्छ क्रिया विशेषण भइदिन्छ। जस्तै अर्को हेर्नुस् है अर्को यो वाक्यमा तिमी निकै धेरै खान्छौ भन्यो भनेदेखि यो फेरि दुईटै के भइदिन्छ भन्दा यो धेरै पनि क्रिया विशेषण भइदिन्छ निकै पनि क्रिया विशेषण पद भइदिन्छ।
यसरी चाहिँ बुझ्नु होला। अथवा तिमी धेरै खान्छौ भन्यो भने फेरि धेरै पनि के भइदिन्छ, क्रिया विशेषण पद नै भइदिन्छ। किनभने खान्छौ क्रियापदको विशेषता बुझाउने काम चाहिँ गरेको छ, परिमाणलाई बुझाइदिने काम गरेको छ। अब क्लियर भयो सीता बहिनी, क्लियर भयो भन्नुहोस् त? भयो सर तिमी त हजुर तिमी त साह्रै राम्रो रहेछौमा तिमी त साह्रै चाहिँ क्रिया विशेषण भयो होइन? अनि साह्रै यसमा राम्रो चाहिँ विशेषण हुन्छ? हो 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 हो। राम्रो त के हो त भन्दा नि, राम्रो त मुख्य क्रिया विशेषण हो नि। त्यो जुन सुकै ठाउँमा आयो भने पनि त्यो विशेषण नै भइदिन्छ। कुरो बुझ्नुभयो कि होइन है? अब यो मुख्य गरिकन परिमाण बोधक जुन विशेषण हो, त्यो परिमाण बोधक विशेषणले हामीलाई के गर्दछ, अलिकति अप्ठ्यारो पारिदिने काम गर्दछ। त्यो अवस्थामा चाहिँ विशेष ती परिमाण बोधक विशेषणले चाहिँ विशेषणको विशेषता बुझाउने काम गरेको रहेछ भने ती चाहिँ के भइदिन्छन्, क्रिया विशेषण पद भइदिन्छ। यति बुझ्नु होला। सर हजुर के अरे त्यो तिमी निकै धेरै खान्छौ भन्नुभयो नि, हजुर। अनि त्यसमा निकै र धेरै चाहिँ के भन्नुभयो? यहाँ सुन्नुहोस् है, निकै र धेरै चाहिँ दुईटै क्रिया विशेषण पद हो। अनि सर त्यो के अरे विशेषण हुनुको लागि चाहिँ त्यो क्रिया विशेषण अनि त्यसमा नामयोगी पनि आउनुपर्छ हो? नामयोगी होइन नानी, नाम पदको विशेषता बुझाउने काम चाहिँ त्यो पछिल्लो पदले चाहिँ गर्नु पर्यो है। पछिल्लो पदले, यहाँ हेर्नुहोस् त, तिमी निकै धेरै भात खान्छौ भन्ने जुन वाक्य छ, यो वाक्यमा चाहिँ तिमी सर्वनाम, अब यो निकै, अब यहाँ भात पद छ, यो भात चाहिँ नाम पद भएका हुनाले गर्दा नाम पदको विशेषता बुझाउने काम चाहिँ धेरै पदले गर्यो। यस कारणले गर्दा यो धेरै विशेषण पद भयो भने अब यो धेरैको पनि विशेषता बुझाउने काम केले गर्यो, कुन पदले गर्यो, निकै पदले गर्यो। यस कारणले गर्दा यो निकै पद के भइदियो, क्रिया विशेषण पद भयो, धेरै चाहिँ विशेषण पद भयो। अब यहाँ यो धेरै विशेषण पद हुन, क्रिया विशेषण पद हुनका निम्ति यहाँ नाम पदहरू कुनै पनि आउनु हुँदैन। त्यो यदि यहाँ नाम पद छैन भने, यो भात पद छैन भनेदेखि यो दुवै के भइदिन्छ, क्रिया विशेषण पद भइदिन्छ। अब क्लियर भयो? भयो सर। अनि के सर तिमी अलिक धेरै सुत्छौ, त्यसमा क्रिया विशेषण तिमी अलिक धेरै सुत्छौ भन्यो भने तिमी अलिक धेरै सुत्छौ भन्यो भने त्यो दुईटै पद के भइदियो, क्रिया विशेषण भयो। हस्। अनि त्यस्तै गरिकन अर्को हेर्नुहोस्, तिमी निकै धेरै, अब यहाँ चाहिँ आउँदैन, तिमी निकै धेरै बेर सुत्छौ भन्यो भने पनि फेरि यो तीनैवटा पद के भइदियो, हेर्नुहोस् है, तीनैवटा पद क्रियापद, क्रिया विशेषण पद भइदियो है। तिमी निकै धेरै बेर भनेको समयलाई नै त्यसले बुझायो, किनभने सुत्छौ क्रियापदको समयलाई बुझाउने काम गर्यो। अनि त्यसपछि धेरैले चाहिँ त्यही बेर अथवा समयको के गर्यो त भन्दा विशेषता बुझाउने काम गर्यो, किनभने त्यो पनि के हो त भन्दा क्रिया विशेषण पद भयो। अनि धेरै क्रिया विशेषण पदको पनि के गर्यो, निकैले विशेषता बुझाउने काम गर्यो। यस कारणले गर्दा तीनैवटा पद के भइदिए, क्रिया विशेषण पद भइदिए। अब त्यसपछि अब केही समस्या छ भन्नुहोस् त, मैले नभए म नामयोगी पदमा गएँ। छैन सर। हस् हस्, भनिहाल्नुहोस् है, भनिहाल्नुहोस्। अब अर्कोमा जाउँ, नामयोगी पद। अब यो नामयोगी पदमा एकछिन म चर्चा मात्रै गर्छु, अनि त्यसपछि यही स्लाइडका बारेमा कुरा गरेर आजको कक्षा अन्त्य गर्छु है त। जस्तै नामयोगी भनेको, यसलाई अङ्ग्रेजीमा प्रिपोजिसन भनिन्छ। वाक्यमा नामिक पद र पद समूहका दायाँतिर हेर्नुहोस् है, दायाँतिर विभक्ति जस्तै जोडिएर र कहिलेकाहीँ नजोडिएर, जोडिन पनि सक्छ नजोडिन पनि सक्छ, र सम्बन्ध समेत जनाउने जुन पद हो त्यो पदलाई चाहिँ के भनिन्छ, नामयोगी पद भनिन्छ। जस्तै मबाट कान्छोका निम्ति, यहाँ निम्ति नामयोगी हो तर त्यो जोडिएको छैन। त्यस्तै गरिकन जाने बित्तिकै, अनि त्यस्तै गरिकन जीवन पर्यन्त, कोठाभित्रमा भित्र पर्यन्त, यिनीहरू चाहिँ के हुन्, नामयोगी पद हुन्। त्यस्तै गरिकन अर्को के त भन्दा हामीले बुझ्नुपर्ने, हेर्नुहोस्, नामिक पदसँग आबद्ध रहने
विभक्ति पद समेत के हुन्छन् नाम योगी मानिन्छ। अनि नाम योगीले केलाई बुझाउँछ त भन्दा समयलाई बुझाउँछ, ठाउँलाई बुझाउँदछ, तरिकालाई बुझाउँदछ, कारणलाई बुझाउँछ, अवधिलाई बुझाउने काम गर्दछ, अनि त्यसले दिशालाई बुझाउँदछ एकापट्टि अर्कोतर्फ भन्ने, अनि अभावलाई समेत के गर्दछ बुझाउने काम गर्दछ। आजलाई यतिमै बिट मारौँ होला, समयले हामीलाई जा भनिसक्यो, 5 बजिसक्यो है। हेर्नुहोस्, मैले स्टप सेयरिङ गरेँ। केही छ भन्नुहोस् त, अब प्रश्नहरू केही छन्? हाँसिरहनु भएको छ सीता बहिनी, ल भन्नुहोस्। हजुर, के अरे नामसँग जोडेर आउने शब्दलाई चाहिँ नाम योगी भनिन्छ हो? हो, नाम पदसँग जोडिएर आउने जुन पद हो तिनीहरू चाहिँ के हुन्, नाम योगी हुन्। तर कहिलेकाहीँ के भइदिन्छ त भन्दा तिनीहरूका पछाडि, नामका पछाडि यदि अन्य चिन्हहरू छन् भने, जस्तै ले, लाई हैन, सम्बन्ध बुझाउने पद छन् भने तिनीहरूका पछाडि चाहिँ यो प्रिपोजिसन अथवा नाम योगी नजोडिन पनि सक्ने अवस्था रहन्छ है। त्यस्तो अवस्थामा चाहिँ तिनीहरू के हुन्छन्, छुट्टै आउँदछन्। तर ती पदहरू पनि के हुन सक्छन्, के भन्छन् त भन्दा नाम योगी नै हुन्छन्। हस् ल, हस् ल, अरू केही छ? कसैलाई केही सोध्नु छ? समिता बहिनी ठाट्नु भएको छ, केही भन्न खोज्नु भयो कि? हेलो समिता। होइन सर, सबै होइन। बिएम भाइ केही छ भन्नुहोस् प्रश्न? छैन सर। अब ल ठिक छ, आजलाई यति नै गरेँ। ह्याभ अ सेफ टाइम है। ओके, थ्याङ्क यू सो मच, थ्याङ्क यू। सेम टु यु सर। हवस् राजेन्द्र सर। हजुर हजुर सर। मैले अन्त्य गरेँ सर आजको